आलामा फेरि वो ए भगवान। सो हे गाइज वेलकम ब्याक माई अनदर न्यू ब्लग। तपाईँहरूलाई मेरो अर्को एउटा ब्लगमा फेरि पनि स्वागत छ। आज पनि तपाईँहरूमा नयाँ ब्लग लिएर आएको छु र आज चाहिँ आफ्टर लङ टाइम पछि भनौँ है, धेरै समयपछि ब्लग स्टार्ट गर्दैछु। सो आजको ब्लग भनेको चाहिँ हाम्रो खेतीपातीसँग रिलेटेड छ, गाउँघरको भिलेज ब्लग होइन। गाउँघरमा कस्तो हुन्छ लाइफ, कस्तो हुन्छ गाउँघरको जिन्दगी, त्यहीहरू देख्न पाउनुहुनेछ। र अहिले चाहिँ म मल बोक्दैछु। अहिले चाहिँ बारीमा आलु रोप्ने सिजन चलिरहेको छ होइन, मतलब गाउँघरमा आलु रोप्ने सिजन चलिरहेको छ। त्यही भएर हामी चाहिँ आलु रोप्दैछौँ। अनि मसँग चाहिँ भतिज हुनुहुन्छ। नमस्ते भन। हावा हावा बहिनी हावा गर। खोइ हावा गरेको नै अरे किन नगर्ने। हाम्रो भाइ चाहिँ हावा ज्ञानी छ है, भाइ मात्रै ज्ञानी नि। खोइ हेन्चेक मिलाऊ, हेन्चेक। मेरो भतिज कडा छ होइन, कडा छ कि नै? ल बस्नु ल, अब म मोल ओसार्नु अब सुरु हुन्छ मेरो चाहिँ आजको। लु बहिनी तिमी बसाला, तिमी कहाँ जाने हो र? कहाँ यता जाने? कहाँ हो त्यहाँ पर भनेको चाहिँ? त्यता तिमी होइन म मात्रै जाने हो नि त। अनि ओके गाइज, अब चाहिँ मल बोक्ने कार्य सुरु हुँदैछ होइन। अस्ति नै बोकिसकेको बोक्नु चाहिँ मल सबै होइन, तर त्यो आलु रोप्दै हिजोदेखि रोप्दै हुनुहुन्छ नि त भाउजूहरूले। अनि आज चाहिँ म पनि रोप्दैछु। अनि त्यो मल अलिक एक दुई भारी पुगेन रहेछ र ओसार्दैछु। अनि मल ओसारेर आलुको बिउ पनि ओसार्नुपर्छ। अलिकति टाढो छ क्या बारी चाहिँ हाम्रो, उयो पारिपट्टि देखेको डाँडामा है, त्यहाँनिर पुऱ्याउनुपर्छ बोकेर होइन। यहाँ खोलादेखि टक्क यो रोड लगेर जानुपर्छ त्यहाँ पारिपट्टि। ओके गाइज, अहिले चाहिँ म आलु रोप्ने एरियामा आइपुगिसकेको छ हाम्रो चाहिँ। यहाँ चाहिँ भाउजूहरूले आलु रोप्दै हुनुहुन्छ। यो चाहिँ मोल थुपारेको छौँ। अनि हिजो भाउजूहरूले रोप्नुभएको आलु यसरी ड्याङ उठाउँदै रोप्छ यता चाहिँ। अनि यो 3 गरा रोप्नुपर्ने, ऊ तलको यो गरेर आज रोपिसक्नु पर्नेछ। अनि मेरो पछाडि चाहिँ देख्दै हुनुहुन्छ कुम्भकर्ण हिमाल दामी देखिरहेछ होइन। कुम्भकर्ण हिमाल हो, कस्तो मजाको देख्छ हाम्रो गाउँदेखि चाहिँ है। नजिकबाट हेर्दा पनि दामी देख्छ। कतिको जुम हुन्छ हौ, ल दामी देखिरहेछ। ऊ परको चाहिँ मेरो आफ्नै घर हो है। त्यहाँदेखि मल बोकेर आउनुपर्छ, त्यो परको घरदेखि सट्ट यता बोकेर यहाँदेखि आएर यहाँ तल जङ्गल हुँदै उकालो चढेर यहाँ बारीसम्म बोकेर आइपुग्नुपर्छ मल चाहिँ। अनि यहाँ चाहिँ हिजो मल बोक्दै नपुगेको कारणले गर्दाखेरि मल थप ओसारेको आज चाहिँ होइन। अनि अब चाहिँ आलु सालु ल्याउने थुपार्ने, त्यसपछि दिउँसोको खाना खाइसकेपछि चाहिँ हामी आलु रोप्ने काम गर्छौँ। घरकै फ्यामिलीहरूले आज खेतला कोही हुँदैन, हिजो चाहिँ खेतला थिएछ होइन। सो अनि आज चाहिँ घरकै फ्यामिलीले रोप्छौँ। अनि आजदेखि आलु रोप्ने चाहिँ म पनि हुन्छु। ओके गाइज, आलुको बिउ चाहिँ यही हो होइन। आलु ठुल्ठुलो छ, बिउ यत्रो, यो चाहिँ ठुलो खालको आलुको बिउ होला के हो होइन, ठुल्ठुलो छ। यसरी हामीले चाहिँ बिउ रोप्नुपर्छ। बोरामै बिउ उम्रिसकेको छ यसरी। अब यसलाई चाहिँ बारी पुऱ्याउनुपर्छ। लगाइ चाहिँ मैले चाहिँ आलु बारीमा ल्याइसकेँ होइन। यहाँनिर माथिल्लो गरामा पनि छ, ऊ त्यहाँ पर चाहिँ होइन। गराइ पछि अब एक बोरा रहन्छ आलु चाहिँ। आज 3 मन आलु रोप्ने प्लान छ, 3 जनाले दिनभरिमा। अब सकिन्छ सकिँदैन होइन। 3 जना, म भाउजूहरू 2 जना हुनुहुन्छ। म भाइ यत्रो मल लाग्छ र नि डर लिएर आउनु भएछ त। अर्को युरिया चाहिँ नल्याउनु भएको? यो कालो खालको मल त राम्रो हुँदैन हुन्छ त्यस्तो डिपी। खनेको मात्रै गर्नु। कतापट्टि उठान्थ्यो, यता कि यता भयो? यता चाहिँ ल्याउने हो। बिर्सिसकेँ क्या मैले त। लु हाल्दै आउनु। यस्तो होला होइन, हिजो कसरी भयो? अन्त त्यो अब छोडेर एकछिन पर्ने भन्छ नि, यति छोड्नु होला यसरी नै। यो कुरा विचार गर्दै गर्नु यो के कुरा अलिक र ठाडेर फेरि अलिक ठुलो बनाउनु पर्छ होला।
ल हाम्रोतिर चाहिँ यसरी नै आलु रोपिन्छ ड्याङ बनाउँदै। अब यसलाई चाहिँ एकछिनमा पुरेर यो पुरानो जस्तै बनाउनुपर्छ। अहिले चाहिँ मल हाल्दै यसरी रोप्ने कार्य गर्नुपर्छ। कि त 1000को 1 महिनाको तान्नु पऱ्यो। 100 जिबीले ठ्याक्कै पुग्छ 1 महिनामा। ओके गाइज, अहिले चाहिँ हामी आलु रोपेर घर आइसक्यौँ। अनि अब चाहिँ बेलुका चाहिँ बारेन ल्याउनु माथि दोकानमा जानुपर्छ होइन गाउँदेखि। सो अनि ल्याउनको लागि म चाहिँ जाँदैछु। बेलुका चाहिँ जहिले पनि ल्याउनु जानुपर्छ, बिहान पनि पुऱ्याउनु जानुपर्छ। अब सानै छ नि त होइन, 1-2 वर्ष चाहिँ अब त्यस्तै हो केटाकेटीहरूलाई। अब सालिन्ने एउटा गर्दै 3 जना भतिजनीहरूलाई स्कुल आउनु पर्ने। अब अर्को सालदेखि फेरि अर्को पनि सुरु हुन्छ भतिजको स्कुल। त्यसपछि अर्कै सालदेखि फेरि भतिजनीको सुरु हुन्छ स्कुल। त्यहाँदेखि 3 जना हुन्छ। अनि ठ्याक्कै 3 जना भएपछि चाहिँ अलिक ठुलो भएपछि चाहिँ आफै जान्छ आफै आउँछ। अहिले सानोमा चाहिँ ल्याउने लाने कार्य गर्नु पर्यो नि त। ए लड्ला बिस्तारै त लडिहाल्छ, छिनछिनमा अचम्मै लाग्छ म त। अनि के भएको छिनछिनमै लडिहाल्छ। छि त्यस्तो नखेलाइन न फोरी। त्यस्तो नखेलाइन। उब्रो ओठ हाम्रो बाले कडा होइन। लगाइज बालेन शाह चाहिँ आइसकेको छ स्कुलबाट होइन। अनि म चाहिँ लिएर फर्किसकेँ। अनि यहाँ यस्तो झोलाहरू बोकेर आउनुपर्छ यो मान्छेलाई होइन। कहिले ठुलो हुने हो तिमी, कहिले ठुलो हुने हो बाले? ठुलो मान्छे कब बनेगा? आफ्नै धुनमा यसलाई त कहिले सुन्दैन क्या। हामीले के एउटा कुरा सोध्छु अर्को कुरा भन्छ, अर्को कुरा सोध्छु अर्को कुरा भन्छ। हामी के सोध्दैछु भन त तिमी? खुट्टाले ढुङ्गा पल्टाउन सक्छौ? होइन ल ल्याऊ बिस्तारै जाउँ होइन घर अब कि बस्ने यता बस्ने कि जाने? ल कहाँ पाकेको? अब तिमीलाई मम्मीलाई भनेर म कुट्नु लाउनु पर्यो। हुन्छ कि नै? बालेले चकचक गर्दैछ भनेर म मम्मीलाई भनिदिनु पर्यो। अब 1 नम्बरको चकचक हो गया है बालेन्सा। हो कि होइन? नमस्ते मेरो नाम बालेन्सा भन त हात जोडेर। गई भनेको अब जो ढिलो हुन्छ फेरि। अहिले बाटामा यसरी खेल्दै हिँड्छ क्या, अनि ढिलो हुन्छ भरे। अनि रात पर्छ घर पुग्दासम्म। छिटो कम फास्ट रन अब चुलबुल छि जे पाइते नछि उल्टी कि खानु, जे पाइते नछुइन्नु। जे पनि सुन्छ फोरी भएर। बोर्डिङ पढ्ने मान्छे त्यस्तै हुन्छ, फोरी भएर। बाले बोर्डिङ पढ्ने मान्छे यस्तै हुन्छ, फोरी न फोरी। आमाले भन्छ टिचरले बोर्डिङमा त्यस्तै सिकाउनुहुन्छ हो? कुट्नुहुन्छ? किन कुट्नुहुन्छ भन्दा? सरले चाहिँ माया गर्नुहुन्छ? तिमीलाई सरले पढाउनुहुन्छ कि मिसले? सरले पढाउनुहुन्छ कि मिसले? मिसले पढाउनुहुन्छ? आमै नि। अनि मिसले चाहिँ कुट्नुहुन्छ, सरले चाहिँ कुट्नुहुन्न? अनि सरले पढाउनु हुनु होला, अनि कहाँबाट कुट्नुहुन्छ त? तिमी चकचक गर्छ होला, होमवर्क गर्दैन होला हो? होमवर्क गर्छ गर्दैन? होमवर्क गर्छ? कति गर्छ? घर पुगेपछि सबै मैले गराइदिनु पर्छ होमवर्क। अनि स्कुलमा चकचक गर्छ होला बालेले, त्यही भएर कुटाइ खान्छ। हो कि होइन बाले? हो कि होइन? सुनिन त के भन्नुभएको, बुझिन त? के गरेको छिटो खेल्दै आऊ तिमी चाहिँ। अहिले म घर पुग्छु अनि तिमीलाई भुतले खाला। बाले अनि म हिँडेको जति नै कुद्नु सक्दैनस् त? लु हेर न कति बिस्तारै आउँछ। अनि
यस्तो बिस्तारै आउने मान्छेलाई त म हिँडेरै छोडिदिइहाल्छु नि। हो त्यसरी गुड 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 हो त्यसरी चाहिँ कुद्नुपर्छ, दामी हुन्छ। भन्दै लडिहाल्यो। के साह्रो लडेको के साह्रो लडेको। लुगा एकछिन बस। अब तेरो लुगा हेर कति फोहोर भयो। अब मम्मीले कुट्नु हुने हो नि। ला लडेर धुलै मुलो भएछ फेरि पनि। हेर न यो के गरेको। अब तँलाई मम्मीले भेट्ने भइस् नि। यस्तै वरिपरि हो त के भएको यो। यता नि फोहोर कति साह्रो लडेको। हिँडे अब तँलाई भोलि के लगाएर जान्छस् स्कुल। भोलि स्कुल लगाएर जाने यही हो, थाहा छ कि छैन? अर्को नि छ अनि अर्को नि फोहोर होला हिजो लाएर। कुनी हिजो लगाएको फोहोर होला। अब के गर्छस्। फेरि पो ए भगवान् कति साह्रो लडेको यार। यो के भयो। अब चाहिँ तँलाई आज त यो त लडेर यसलाई यता छिटो हिँड्दा नि हात पक्रेर हिँडाउनु पर्छ यार। के साह्रो हातसम्म तँलाई बिस्तारै हिँड भनेको होइन। घर आइपुग्यो भन्दामा छिटो कुद्नुपर्छ। लु हिँड बिस्तारै बिस्तारै कुद कन्ट्रोलले। तर कन्ट्रोलले कुद्ने, यसरी लड्ने होइन। यहाँ त अब भोलि के लाएर जानु। सबै लुगा फोहोर बनायो आज। बिस्तारै बिस्तारै। आमा घर आइपुग्यो अहिले भन्दैछु। घर आइपुगेपछि चाहिँ बिरेकै नलाई कुद्छ। अनि स्कुल जाने बेलामा चाहिँ बोकेर लानुपर्छ जबरजस्ती। हिँड भन्दै स्कुल जाने बेला चाहिँ बिजोग पार्छ यसले। घर आउने बेलामा चाहिँ आमा कम्ती छिटो कुद्दैन होइन। फटा तँ फटा हो। तँ फटा हो कि होइन। कस्तो फटा हो अरे। हेर न चकचक पनि के साह्रो गर्न सकेको।